जबरदस्ती अहिले नेपाली नागरिक बेवारिसे भएका छौ भएका छिन बेवारिसे भएर यहाँ नेर दिन दिने कुटा खाँदै बसेका हैन तर जिल्लाका प्रत्येक वाडा वाडामा हामी टायर बालेर हाम्रो न्यायको निम्ति हामी मर्न तयार हुन्छौँ तर यो शान्ति नभइजेलसम्म नागरिक बाँच्ने अधिकार राज्यले नदिन्छ हामी यो आन्दोलन छोड्नेवाला छैन हिजो राजाको पालामा थियो तर राजाको पालामा भन्दा गणतन्त्रमा बढी भयो भएन चोरी डकैती बलात्कार हत्या हिंसा अपराधी गरिबलाई मात्रै भयो नि त भयो त झन् बढी भयो झन् बढी भयो तर कारवाही छ त कसैलाई छैन नि होइन अहिले तिमीसँग पैसा छ मसँग पैसा छैन तिमीले मलाई अधिर मात्रै बाटोमा बलात्कार गर्यौ नि तर न्याय तिम्रो लागि मात्रै मेरो लागि त भएन नि होइन तर हामीलाई राजा आउनुपर्छ सत होइन दसवटा राजा पाल्नुभन्दा एउटा राजा पाल्न ठिक यो व्यवस्था र अवस्था परिवर्तन गरेर धनी र गरिबलाई बराबरी कानुन लाग्नुपर्छ भन्ने हाम्रो हाम्रो सियोको गदर सियोलाई लात हान्नु पर्ने हो बुझ्यौ सरकारलाई लात हान्नु पर्ने हो दिन दिन मान्छे मरेको छ नि हिजो कि अस्तिको दिन मात्रै होइन दुई वर्षको बच्चालाई दुई वर्षको छोरालाई 2,80,000 पैसा तिर्न सकिन छोरा मैले आजको दिनमा 2,80,000 पैसा मैले तिर्न सकिनँ भने मेरो घरमा आएर ताला लगाइदिन्छ भनेर त झुन्डेर मरेको न्युज भेट्यौ कि भेटेनौ तिमीले भेट्यौ नि तर यो दबाब र दबाब कसरी आयो त भन त सरकारले कानुन दर र सरकारले कडा गरिदिएदेखि यसरी दबाब दिन सक्छ दबाब दिन सक्छ नागरिक मर्न सक्छ दुर्गा प्रसाईको राजा बन्ने चाहना पनि होइन प्रधानमन्त्री बन्ने चाहना पनि होइन यहाँ सुन जनताले चाहे र जनताले रोजे जनताले चाहे भनेदेखि ब्याङ्क सियो ठक राज्य ठक ठगिला दुर्गा प्रसाईलाई दुर्गा प्रसाईले ठिक पार दुर्गा प्रसाईलाई त ताली सलाम ठोक्छु म त होइन ब्याङ्क ठगेको होइन ब्याङ्क लुटेर हो लुटेराले चाहिँ नि एउटा व्यक्तिलाई एउटा 8 करोडको जग्गामा एक सबै पार्टीका दल हेरिसके होइन सबै पार्टीका दल हेरिसके कोहीसँग पनि हार गुहार नमानिसकेपछि भनेको अब राजाले हेर्छ कि राजाले नागरिकलाई बचाउँछ कि राजाले जनता हेर्छ कि भन्ने एउटा दुर्गा प्रसाईको यो एउटा सोच मात्र हो यो देशको नेतृत्व र नागरिकको नेतृत्व जसले लिन सक्छु र म लिन्छु यो सत्ता पल्टाउनु जल सक्छु भनेर जसले भन्छ त्यही नै राजा हुन्छ चाहिँदैन चाहिँदैन त्यही नै राजा हुन्छ जब देश नै रहँदैन नागरिकको यो हालत छ भने राजा किन चाहिन्छ राजनीति स्वागत छ यसलाई नमस्कार नमस्कार के छ राजा आउने चाँजो पाँचो के हुँदैछ राजा त झापातिर जानुभयो अरे कहिले आउने रहेछ के छ दुर्गा प्रसादले ल्याउने भन्ने खुब हल्ला छ के छ यो चाहिँ ए भाइ हाम्रो अज्ञान राजा राजा राजै ल्याउने होइन क्या नागरिक बाँच्ने हो नागरिक बाँचेर राष्ट्र रहे राजा आउने मन भए राजालाई अब श्रीपे चढाएर चाहिँ राजगद्दीमा राख्नु तर होइन नै मतलब छैन तर जनता रहे राष्ट्र रहे नागरिक रहे राजा चाहिने कि राष्ट्रपति चाहिने कि प्रधानमन्त्री चाहिने होइन र जनतै नरहला जस्तो भइसक्यो देशै नरहला जस्तो भइसक्यो राजा कहाँ खोज्न जाने मन्त्री कहाँ खोज्न जाने राष्ट्रपति कहाँ खोज्न जाने होइन भनेर दिनदिनै हालत देखिरहेको छ नि नागरिकको हालत के भइरहेको छ दिन दिन एउटा नागरिक बचाउ अभियान एउटा स्वतन्त्र नागरिकको बाँच्न पाउनुपर्छ भन्ने अधिकारको निम्ति आवाज उठाएर हिँड्नेलाई ढुङ्गा र मुढाको प्रहार आइरहेको छ तर कुनै पनि होइन मान्छेको मनमा पस्न सकिँदैन कुनै मान्छे हार आँखाले त देखिएन नि मैले देखिनँ म भन्न सक्दिनँ म भनेको स्पष्ट वक्ता आफ्नो ज्यान माया मारेर बोल्ने मान्छे हो कि तर म आँखाले नदेखिन्जेलसम्म म बोल्दिनँ मैले देखिनँ हाम्रो अभियानकोले हान्यो या अर्कोले हान्यो मलाई मतलब छैन र देखिनँ पनि भने एउटा सर्वहारा नागरिकको होइन एउटा 10 लाख रुपियाँ ऋण लिएको छ भने 1 करोड बनाइदिएको छ 2 लाख रुपियाँ ऋण लिएको छ भने घरबार बनिबास बनाइदिएको छ तर
त्यसको निम्ति आवाज उठाएर हिँड्नेलाई ढुङ्गामुडा गर्नुपर्ने मैले भनेको थिएँ नि अस्तिको इन्टरभ्यूमा 10 वर्ष होइन 50 वर्षसम्म पनि सिधै आएर गोली हाने भने मर्न तयार नागरिकको निम्ति तर यो आवाज भनेको नमरुन् जेलसम्म 50 वर्षसम्म पनि कुनै हालतमा छोड्नेवाला छैन जब नागरिक मुक्ति पाउँछन् नि होइन जब ब्याजको स्याज हर्जान नाना थरियो उठाउँछन् नि 16 लाख रुपियाँ पैसा लिएको मान्छेको 1 करोड ऋण बनाइदिएको छ तर भयो कसरी नागरिक बाँच्न पाउने कि नपाउने यहाँ होइन ठिक छ बाँच्न पाउने अधिकार नेपालमा छैन भने छाती खुल्ला छ गोली ठोकेर मारिदिएसैमा रोकेर सोधेँ जस्तो कि तपाईँले भन्नुभयो 16 लाख रुपियाँ लिएको 1 करोड पुग्यो विडम्बनाको विषय हो यो यो धेरै भएको छ तर यसमा सरकारको के दोष तपाईहरु त सडकमा आएर सरकार हैन नि यहाँ सुन न ए भाइ यहाँ सुन सरकारको के दोष हैन सरकारले निगरानी राख्नुपर्ने कि हैन त्यही त तपाईहरु रोडमा के के हुन्छ सरकारले निगरानी राख्नुपर्ने कुरा हो नि तर सरकारले किन निगरानी राख्दैन दिनदिन मान्छे मरेको छ नि हिजो कि अस्तिको दिन मात्र हैन 2 वर्षको बच्चालाई 2 वर्षको छोरालाई 2,80,000 पैसा तिर्न सकिन छोरा मैले आजको दिनमा 2,80,000 पैसा मैले तिर्न सकिन भने मेरो घरमा आएर ताला लगाइदिन्छ भनेर त झुन्नेर मरेको न्युज भेट्यौ कि भेटेनौ तिमीले भेट्यौ नि तर यो दबाब र दबाब कसरी आयो त भन त सरकारले कानुन दर र सरकारले कडा गरिदिएदेखि यसरी दबाब दिन सक्छ दमाम दिन सक्छ नागरिक मर्न सक्छ मर्न सक्छ सक्दैन नि 2,80,000 र बाउ झुन्डेर मरो त्यो 2 वर्षको बच्चाले 16 वर्ष पुग्दाखेरि 2,80,000 कति पैसा पुग्छ 2,80,000 यो अवस्था कसरी आयो भनेर भन्नुहुन्छ भनेदेखि अहिले जति आएका छन् नि गणतन्त्रवादी होइन हामीले गणतन्त्र यस्तो खालको आओस् भनेर चाहेको होइन साँच्चै भन्नुपर्दाखेरि अहिले कामीको छोरी राजावादी हो भन्दाखेरि मेरा समुदायले धेरै गाली गर्छ मैले सोध्छु अलिकति तपाईँलाई तपाईँले भन्नुभयो गणतन्त्रलाई दोष दिनु ठिक छ यो त अहिले वाक स्वतन्त्रता छ मैले तपाईँलाई रोकिनँ तपाईँले गलत भन्नुभयो भन्न नि मैले भनिनँ यति बेला जनताले के भनिरहेका छन् भने मैले हरेक भिडियोको कमेन्ट पढिराखेको छु पैसा जति दुर्गा प्रसादले लगेर हस्पिटलमा लगानी गर्छ तिर्दैन जनताको पैसा पैसा बैङ्कबाट आफूले बिर्ता नपाएपछि जनताले त्यही पैसा ऋण लिन्छन् आफ्नो पैसा दुर्गा प्रसादले लगेर खायो अनि फेरि दुर्गा प्रसादसँगै आफ्नो पैसा फिर्ता लिनको लागि जसले खाछ चोरसँगै चाहिँ चोरे चोरे भन्दै हिँड्यो भन्दै भनिराखेका छन् त्यो भन्ने कुरा त त्यही हो नि हैन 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 किन यी देशमा अरबौं छन् हजुर बैङ्कहरु के सबै बैङ्कबाट दुर्गा प्रसादले लोन लिएको छ खाने मान्छेले त यो खायो तर दिने मान्छेले यो सही छ भने दिनुपर्ने हो कि होइन 8 अरबको उसको ऋण थियो भने 1 अरब लगानी किन गरो किन गरो 1 अरब 1 अरब लगानी किन गरो भनेदेखि 1 अरब लगानी गर्ने अनि त्यही मान्छेले अहिले विवाद नसर्वहाराको नागरिकको आवाज उठाएर हिँड्दाखेरि त्यही मान्छेले ढुङ्गामुडा गर्ने सरकार लाचार हो कि होइन सरकार लाचार हो सरकार लाचार आज मैले तपाईँलाई यसैमा मेरो प्रश्न नसिदिन्जेल नबोलिदिनुहोस् मैले स्पष्ट पार्ने मौका दिनुहोस् जस्तो कि 8 करोडको जग्गा राखेर 1,78,00,000 ऋण लिने व्यक्तिले आज सरकार के भन्छ बैङ्कलाई दोष दिने उसलाई नैतिक आधार छ पहिला उसले आफ्नो अन्डरमा गालामा आफैले आफैलाई गालो दलेर अनि अरूमाथि औँला उठाउनु पर्ने अवस्था आउँदैन होइन यहाँ सुन यहाँ सुन भाइ सरकारको गद्दरी थिएन र सरकारको लापरवाही थिएन भने दुर्गा प्रसादले त्यसरी लोन लिने थिएन जग्गामा 1,78,00,000 रुपियाँ लोन दिने दुर्गा प्रसाद गलत दुर्गा प्रसाद त महान हो बुझ्यौ सिओलाई लात हान्नु पर्ने हो बुझ्यौ सरकारलाई लात हान्नु पर्ने हो 8 करोडको जग्गामा 1,78,00,000 रुपियाँ 78 करोड रुपियाँ लगानी गर्ने ऋण लगानी गर्ने अनि एउटा
दुर्गा प्रसाईले त दुर्गा प्रसाद महान दुर्गा प्रसाईले त दिन्छन् कि दिदैनन् भनेर मन चोरे तर दियो झुक्याएको हुन्छ त ठग ठगीले ठिक पार दुर्गा प्रसाद ठग होइन बैंक सियो ठग राज्य ठग ठगीलाई दुर्गा प्रसाईलाई दुर्गा प्रसाईले ठिक पार दुर्गा प्रसाईलाई त ताली सलाम ठोक्छु म त बहसको विषय के बनेको छ भने जसरी दुर्गा प्रसाई सडकमा आइराखेका छन् जनताको समर्थन छ उनका पछि आएका जनताहरू वास्तवमै पीडित हुन् यति बेला प्रश्न के उठिरहेछ भने दुर्गा प्रसाईको ठ्याक्कै रोड म्याप के हो उसले चाहेको के हो पनि उनले बताउन सकेका छैनन् चाहेको केही छैन दुर्गा प्रसाई लगायत हामी अभियान त हो हामीले चाहेको केही छैन हामीलाई गर्नु केही छैन के गर्नु छ देश सबै लुटिसकेका छन् भुत्रुको लिनु के चाहनु हौ केही चाहेको होइन सिर्फ रोडमा लडेका र व्यवहारिसे भएका एउटा ब्याङ्कको सियो र सरकारले नेपाली नागरिकलाई व्यवहारिसे बनाएको छ ती व्यवहारिसले बाँच्न पाउनुपर्छ नेपाली नागरिक हो नेपाल हो नेपाल देश पहिचान शुद्ध बाँच्न पाउनुपर्छ भनेर दुर्गा प्रसाईले उठाएको आवाज हो त्यो आवाजमा समर्थन हामीले गरेको कुनै पनि हालतमा दुर्गा प्रसाईको राजा बन्ने चाहना पनि होइन प्रधानमन्त्री बन्ने चाहना पनि होइन यहाँ सुन जनताले चाहे र जनताले रोजे जनताले चाहे भनेदेखि सम्भवको कुरा छ जनताले नचाहे सम्भवको कुरा छैन सिरिप के हुनु पर्यो भने व्यवहारिसे अहिले नेपाली नागरिक व्यवहारिसे भएका छौँ भएका छैनन् व्यवहारिसे भएर यहाँनिर दिनदिनै कुटा खाँदै बसेका होइन देखेका छैन होइन दिनदिनै के गर्नु त झुन्डेर मरौँ भने छोराछोरीको माया लाग्छ बिस खाएर मरौँ भनेदेखि आँट आउँदैन के गर्ने त यो अभियानमा लाग्दाखेरि रोडमा सुति रोडमा आउँदाखेरि उफ्रिँदा कराउँदा चिचाउँदा सरकारले सुन्छ कि न्याय पाइन्छ कि भनेर व्यवहारिस भएर नेपाली नागरिक मैले पनि देखेको छु रोएको वास्तविक पीडितहरूको आवाज पनि सुनेको छु पीडितहरू छन् यसमा मैले दुईमति छैन क्या तर जसरी आन्दोलनको नेतृत्व गरिराख्नु भएको दुर्गा प्रसाई हुनुहुन्छ उहाँको यो जुन अभियानप्रति हाम्रो शङ्का छैन अभियान राम्रो हुनसक्छ तर यसको समाधान के हो भनेर उहाँले एउटा होइन रोडमा यसको समस्याको समाधान हामीले पटक पटक आवाज उठायौँ होइन राज्यलाई हामीले पटक पटक हामीले सूचना गऱ्यौँ नेपाली नागरिक यसरी मर्न थाले अब के गर्ने यी ठुला ठुला पार्टीका दल हामीले नै भोट लाएर जिताएका यी राष्ट्रपति प्रधानमन्त्री भएर बसेका यी पूर्व अध्यक्ष भएर बसेका पूर्व मन्त्री भएर बसेका उहाँहरूलाई पटक पटक नेपाली नागरिकले बाँच्न पाउनुपर्छ नेपाली नागरिकको हालत यो भइसक्यो भनेर हामीले आवाज उठाउँदाखेरि उहाँहरूले नसुनेपछि हामी रोडमा आएर सडकमा बौलाउन दुर्गा प्रसाई लगायत दुर्गा प्रसाईको टिम रोडमा आएर बौलाउन हामी बाध्य भएका हौँ यहाँ सुन अझै पनि के भन्छौँ भने हामीलाई सत्ता लिनु पनि छैन सत्ता पल्टाउनु पनि छैन सिरिप नेपाली नागरिकले बाँच्न पाउनुपर्छ नेपाली नागरिकको सही र सदुपै ठग र दलाली र भ्रष्टाचारीबाट अन्त्य गरेर चाहिँ नेपाली नागरिक बाँच्न पुग्नुपर्छ भन्ने हाम्रो सिद्धान्त समाधानको कुरामा यहाँ सुन होइन ए भाइ दिन दिनै पटक पटक रोडमा यसरी आएर चिचाउँदा एउटा पुलिसको डन्ठी खाँदाखेरि लाठीचार्ज खाँदाखेरि सरकारले सुन्नुपर्ने हो कि होइन होइन समाधान यसको विकल्प के भनेखेरि एउटा सही र सदुपयोग ढङ्गले होइन एउटा मिटर ब्याजी विरुद्धमा आवाज उठाइरहेका छन् यी मिटर ब्याजीहरूलाई सही र सदुपयोग ढङ्गले उहाँहरूले एउटा कानुन अनुसारले होइन उहाँको विधान अनुसारले कानुन अनुसारले उहाँहरूले एउटा कारवाहीको एउटा कट घरमा लिएर न्याय एउटा निमुखालाई न्याय दिएर र एउटा बलात्कारी हत्या हिंसा अपराधी भ्रष्टाचारीलाई
अन्त्य गर्यो भनेदेखि नागरिक बासी समाप्त छैन नेपालमा ऋण लागेको कुराहरू गर्छ छैन अनि ऋण लागेको कुरामा यहाँ सुन ऋण लागेको कुरामा हाम्रो अभियानका टिम हाम्रो अभियानका संयोजक लगायत हामीले ऋण लागेको कुरामा हामीले नतिर्ने भनेको होइन तिर्ने तर सही र सदुपयोग ढङ्गले राज्यले कर्ज लगानी गर्नुपर्छ नि त पर्दैन एउटा घरमा पाँचजना छन् भने पाँचैजनालाई ऋण लगाइदिएर महिनामा पाँचैजनाको किस्ता पर्छ त्यसको आय स्रोत के छ र तिर्छ भन्ने त्यो राज्यले अनुगमन गर्नुपर्छ पर्दैन पर्छ नि त होइन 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 त्यो सोच्नु पर्छ नि त होइन पाँचजना मान्छे छन् भनेदेखि एउटा छोरा छ भनेदेखि त्यो छोराले पाँचजनाको किस्ता तिरेर घर धान्न सक्छ सक्दैन नि अहिले यही भएको होइन नेपालमा यही भएको हो नि त बुढाबुढीको डिभोर्स हुनु बुढासँग बुढी सम्बन्ध विच्छेद हुनु र आमा बाउ व्यवहारिसे हुनु होइन के भन्छ छोराले मैले यत्रो वर्ष कमाउँदाखेरि सबैजना किस्तामा सबैजना किस्तामा मैले तिर्ने कसरी यो अवस्था भएर आमा बाउ व्यवहारिसे हुनुको कारण रोडमा आमा बाउ मेरो छोराले छोडो छोरीले छोडो लापत्ता भए भन्नुको कारण र बुढा र बुढीको डिभोर्स हुनुको कारण भनेको यही राज्य र यही लघुविता संस्था र ब्याङ्कका सिओको कारणले गर्दाखेरि अवस्था यो भएर नागरिक मर्न बाध्य भएका छन् दिदी मैले यसमा अलिकति रोकेर सोधेँ जस्तो कि मिडल ब्याज पीडितहरू तराईतिरबाट विभिन्न किसिमका पीडितहरू आउनु भएको छ उहाँहरूको पीडा आफ्नो ठाउँमा होला तर उनीहरूको इमोसनमाथि भावनामाथि दुर्गा प्रसाईको नेतृत्वमा रहेका टिमले चिट गर्यो भन्ने पनि भइरहेको छन् किनभने म तपाईँलाई बुझाउँछु जस्तो कि अस्ति भर्खरै मात्र सिफल चौरमा भएको आन्दोलनमा म पनि उपस्थित भएँ धेरैजनासँग कुराकानी गर्दै गर्दा तपाईँहरू राजा माग्न आउनुभयो भन्दा उहाँहरू छक्क पर्नुभयो हामी त हामीलाई त राजा चाहिएको होइन हामीलाई त ऋण मिना गर्नु पऱ्यो भन्नु उहाँले भन्नुहुन्छ उहाँहरूलाई राजा चाहिएको छैन ऋणबाट उहाँहरूलाई उन्मुक्ति चाहिएको छ तर दुर्गा प्रसाई चाहिँ ऋण मिना गराइदिन्छु भन्दै गाउँबाट नेपाली बोल्न नजान्ने व्यक्तिहरूलाई ल्याउँदै राजावादीहरू उनीहरू भन्न देखाएर राजावादी भन्न गणतन्त्र यो सुन्नु र यो भन्नु भनेको सायद उहाँहरूको एउटा दिमागमा उहाँहरूको नेचुरलमा त्यो आयो होला यहाँ सुन के भनेदेखि सबै पार्टीका दल हेरिसके होइन सबै पार्टीका दल हेरिसके कोहीसँग पनि हार गुहार नमानिसकेपछि भनेको अब राजाले हेर्छ कि राजाले नागरिकलाई बचाउँछ कि राजाले जनता हेर्छ कि भन्ने एउटा दुर्गा प्रसाईको यो एउटा सोच मात्र हो र दुर्गा प्रसाईले सोच भएको कारणले गर्दाखेरि अब राजा आए देश रहन्छ राजा आए नागरिक रहन्छन् राजा आए देशको धरती रहन्छ भन्ने एउटा भावनाले दुर्गा प्रसाईले त्यो बोल्नु भएको र दुर्गा प्रसाईको टिम हामीले त्यो बोलेको तर कुनै पनि हालतमा राजाले पनि यत्र नागरिक व्यवहारिसे भएर बसेका छन् दिनदिनै कुटाइ खाएका छन् दिनदिनै लापत्ता भएर एक मुठी चिउरा र भुजामा उनीहरूले दिन काटेर चाहिँ यहाँनिर आफ्नो न्यायको लागि लडिरहेका छन् यति गर्दाखेरि पनि राजाले लात हाने भन्दा राजा पनि किन चाहियो हामीलाई मतलबको कुरै भएन जसले नागरिकलाई बाँच्ने अधिकार र हकको निम्तिमा जो लड्छ त्यही नै हाम्रो राजा भन्छ त्यही नै नागरिकको राजा भन्छ अहिले पछिल्लो समय जनताहरू हुन त गलत नेतृत्व आयो भन्ने कुरा तपाईँले भन्नुभएको कुरामा हाम्रो पनि बेमती छैन पछिल्लो समय सरकारमा भएका व्यक्तिहरू धेरैजना गलत व्यक्तिहरू छन् होइन यसमा तर जनतालाई आफ्नै हातमा आफ्नो शासक चुन्ने अधिकार दिएको छ नि त तर राजवंश हुँदाखेरि त आफ्नो शासक चुन्न पाइँदैन चाहे पनि नचाहे पनि त्यही पृथ्वीनारायण शाहकै सन्तान शाहकै छोराछोरीहरू आउने भए तर अहिले त रामबहादुर विश्वकर्माले शासन गर्न सक्छ भोलि आएर श्यामबहादुर भोटेले काम गर्न सक्छ नि त्यो त तपाईँ हामीलाई दिएको अधिकारलाई तपाईँहरू गरेर होइन हामीलाई चाहिँदैन तर हामीलाई एउटै व्यक्तिले नेतृत्व गरे हुन्छ चाहे त्यो चढ्या होस् गजडी होस् केटी घुमाएर हिँड्ने होस् यो देशको नेतृत्व र नागरिकको नेतृत्व जसले लिन सक्छु र म लिन्छु यो सत्ता पल्टाउनु जल सक्छु भनेर जसले भन्छ त्यही नै त्यही नै राजा हुन्छ चाहिँदैन चाहिँदैन त्यही नै राजा हुन्छ जब देश नै रहँदैन नागरिकको यो हालत छ भने राजा किन चाहिन्छ होइन भन त हामीले त के भने सबै पार्टीका दल हेरौँ सबै नागरिक हेरौँ नागरिकको वास्ता भएन विचल्ने भए भनेर पो हामीले त देशमा राजा चाहियो भन्ने आज त अहिले राजाले यो अवस्था हेर्दैनन् जुन त उसमा भयो नि अस्ति भिडत उहाँ भयो नि बल्गुमा त्यहाँबाट भए हिजो अस्ति के हाल भयो नागरिकको तर यो अवस्था राजाले हेरेनन् भनेदेखि राजा ज्ञानेन्द्र हुनुपर्छ भन्ने होइन जसले सत्ता लिन्छ जसले नागरिकको सेवा गर्छ जसले नागरिकलाई बचाउनबाट रोक्छ जसले नागरिकले बाँच्न पाउनुपर्ने अधिकार आवाज उठाउँछ त्यही नै देशको राजा त्यही नै नागरिकको राजा भन्छ हजुर
जस्तो कि ज्ञानेन्द्र शाहलाई तपाईँहरूले राजा मानिराख्नु भएको छ, राजावादीहरूले राजा राजा भनिराखेका छन्। अस्ति हेर्नुहोस् त झापामा अब उहाँ राजा होइन श्री पाँच महाराज यस ज्ञानेन्द्र शाहको हातबाट अनावरण गरियो भनेर लेखेको छ। त्यो किसिमको एकदम गैर कानुनी गैर जिम्मेवारीपूर्वक कामहरू गरिराखेका छन् राजावादीहरू, जबकि ज्ञानेन्द्र शाह आफैले पनि राजा हुन चाहेका छैनन्। काहीँ पनि मलाई राजामा ल्याऊ म सत्तामा आउँछु भनेर उनले काहीँ पनि भनेका छैनन्। त्यति शिष्ट नम्र भावी व्यक्तिलाई आज राजावादीहरूले किन यसरी बदनाम गर्दैछन् भन्ने प्रश्न पनि उठ्छ। राजसत्ताप्रतिको जुन नागरिकहरूको सम्मान थियो आज त्यो राजाप्रतिको सम्मानलाई हजुर जस्तो राजावादी भन्नेहरूले धमिलाउने काम गर्नुभयो नि त। होइन होइन, हामीले धमिलाएको छैन, हामीले धमिलाएको छैन। अब नागरिकसँग राजा पनि रोडमा उत्रिएदेखि हुन्थ्यो र राजाले पनि नागरिकलाई हेरिदिएदेखि हुन्थ्यो, नेपालको अवस्था र नेपाली नागरिकको अवस्था हेरिदिए हुन्थ्यो भन्ने चाहना मात्रै। अहिलेको राष्ट्रप्रभु रामचन्द्र पौडेल हुन् नि, तपाईँहरूको समस्या हेर्ने त रामचन्द्र पौडेलले हो नि। ज्ञानेन्द्र शाह जो आफू एउटा अहिले त व्यापारी मात्र हुन्, आम नागरिक हुन्, उनले जनताको समस्या हेरेर देखेर तपाईँ हामीले हेरेको जति नै हो नि सक्ने अवस्था त रहेन। राष्ट्रपति विद्यादेवी भण्डारी पनि हुनुहुन्थ्यो नि, होइन तर होइन विद्यादेवी भण्डारी पनि हुनुहुन्थ्यो नि, तर उहाँको उहाँ आफू राष्ट्रपति हुँदा पनि 18 महिनाको नानी बलात्कारी भयो नि, भएन र 11 वर्षको छोरी बलात्कारी भयो नि, भएन र भयो नि। तर यस्तै आवाज होइन अहिले यस्तै आवाज र यस्तै बोली यही जनताको आवाज राष्ट्रपतिले नसुन्नाले गर्दाखेरि जनताले राजा मागेका होइन होइन यहाँ सुन न राजा मागेका होइन राजा चाहियो भनेका हुन् नि त। राजाको समयमा यस्तो हुँदैन थियो, राजाको समयमा हुन्थ्यो होला, बाहिर आउन सक्दैन थियो, बाहिर आउन सकेको थिएन। तर त्यही राजाले होइन हिजोको कुरामा यो अवस्था बढी भयो भनेर गणतन्त्र चाहे, तर गणतन्त्रमा झन् बढी भयो नि, भएन र भाइ झन् बढी भयो नि। कार भयो राजाले तिनीहरूलाई ढाकछोप गर्ने काम गरे, पुरस्कृत गर्ने काम गरेको इतिहास छ तपाईँले पढ्नुभयो भने होइन। जबकि यस्ता किसिमका कामहरू भइरहेका छन् राजाकै परिचयमाथि पनि त प्रश्न उठ्यो नि, ज्ञानेन्द्र शाह कसका छोरा हुन् भन्ने प्रश्न उठ्यो नि। जबकि पृथ्वीनारायण शाहको तिनवटै श्रीमतीहरू मगर्ने थिए, यिनीहरू कसरी शाह भए भन्ने पनि प्रश्न उठ्यो। त्यो प्रश्न गर्दै गर्दा इतिहासकारहरूलाई मारेर नालीमा फाल्ने कामहरू पनि यिनै राजाहरूबाट भएका छन्। यिनीहरूको पालामा चाहिँ सुशासन थियो भन्न कसरी जनताले विश्वास गर्ने। हिजोको दिनमा म सिन्धुलीबाट काठमाडौँ आउँदा म 60 ठाउँमा हिँडेर आउँथेँ, किनभने गाडीबाट ठाउँ ठाउँमा झार्ने र कसैले शिर उठाएर त्यति बेलाका राजाका सेनाहरू साई सेनातिर हेऱ्यो भने त्यहीँनिर बन्दुकको नालले हालेर नालीमा फाल्ने काम हुन्थ्यो। त्यो सरकारको त्यो राजाको ज्यादा थियो होइन, जनताको पक्षमा त्यही ढालेर गणतन्त्र लिएको होइन, तर गणतन्त्रमा त्यो भन्दा बढी भयो नि त, खुल्याम भयो नि त, कसरी भयो भएन, भएको छैन होला। तर टोलमा हेर हेर एउटा 80 वर्ष पुगेको आमाको अवस्था हेर, एउटा 10-11 वर्षको छोरीको अवस्था हेर, एउटा बहिनीको अवस्था हेर, राजाका पालामा थियो भने अहिले झन् बढी भयो नि त। तर अब माग्न जाने न्याय कहाँ, कि महिलाले बाँच्ने अधिकार छैन, कि पुरुषले बाँच्ने अधिकार छैन, होइन अहिले गणतन्त्रमा जे पनि भएको छ नि, भएको छैन भन, तर यो अपराध झन् बढ्दै गयो क्या, अन्त्य हुन्छ कि भनेर हामीले होइन लडेको, यो अन्त्य गर्नुपर्छ भनेर राजा ढलाउनुको लागि हामीले होइन लडेको, तर त्योभन्दा बढी भयो नि त भाइ, भएन भन्ने कुरा हो क्या। र कसरी हेर्ने, कसरी नियन्त्रणमा ल्याउने, राज्य सत्ता कसरी लिने र कसरी चलाउने भन्ने कुराको व्यवस्था भन्नु हो क्या, हो कि होइन भन त। हिजो राजाको पालामा थियो, तर राजाको पालामा भन्दा गणतन्त्रमा बढी भयो, भएन चोरी डकैती बलात्कार हत्या हिंसा अपराधी गरिबलाई मात्रै भयो नि त, भयो त झन् बढी भयो, झन् बढी भयो, तर कारवाही छ त, कसैलाई छैन नि, होइन अहिले तिमीसँग पैसा छ, मसँग पैसा छैन, तिमीले मलाई अधिर मात्रै बाटोमा बलात्कार गर्यौ नि, तर न्याय तिम्रो लागि मात्रै भयो, मेरो लागि त भएन नि। तर तिमीलाई मैले चाहे भने फसाए भने मेरो लागि न्याय भयो, तिम्रो लागि भयो त, भएन नि, सोच्नुभयो नि, होइन पूर्व गृहमन्त्री टोपबहादुर रायमाझी अहिले पनि जेलमा छन्, बालकृष्ण खाँड पूर्व गृहमन्त्री हुन् अहिले पनि उप प्रधान तथा गृहमन्त्री बालकृष्ण खाँड अहिले पनि जेलमा छन्। त्यति बेलाको समयमा यो थिएन, यहाँ सुन धनीको मात्रै कानुन भयो, गरिबको कानुन भयो, पैसा थिएन होला ती गृहमन्त्रीहरूसँग, होइन उनीहरू यहाँ सुन न माओवादी उनीहरू भन्दा माथि स्टेटको थियो होला नि त, अझ पैसा फ्याँक्ने वालाहरू उनीहरू भन्दा माथि स्टेटको थियो, पैसा थियो होला, पावर पनि थियो होला, तर उनीहरूभन्दा बढी पावरवाला भयो होला उनीहरू, उनीहरूसँग बस्नेहरू, उनीहरूलाई मुद्दा लाउनेहरू, उनीहरूलाई जेलमा सराउनेहरू उनीहरूभन्दा बढी पैसावाला भयो होला, त्यो भएको कारणले गर्दा सडेका होइनन्। अहिले पनि हेर, अहिले पनि हेर गरिबलाई छ,
गरिबलाई कानुन काहीँ छैन, गरिबको आवाज सुन्छ, पत्रकारले पनि लेख्दैन कि गरिबको आवाज, पत्रकारले पनि लेख्दैन। बार बार पटक पटक मेरो यो न्युज बनाइदिनुहोस् बनाइदिनुहोस् भनेर हामी पत्रकार सामान पुर्याउने त म पनि हो नि, सञ्चार माध्यममा त त्यसरी एउटा नउठाउनु छैन नि, हैन हैन छैन, उठाउँदैन हो, के कुरा गर्छौ भाइ, यहाँ सुन, के कुरा गर्छौ हो, हैन हैन यहाँ सुन, ए भाइ कुनै एउटा मान्छेले मोटरसाइकलमा तेल लगाइदिने मसँग पैसा छैन, मेरो आएर भिडियो उठाइदिनु भने तिमीहरू जाँदैन हो, के कुरा गर्छ भनेपछि आज दुर्गा प्रसादको अभियानमा नजोड है, यो अभियानमा नजोड बुझ्यौ, यो अभियानमा नजोड भनेदेखि हिजोको दिनमा, हिजोको दिनको सबै मान्छे अहिले धेरैभन्दा धेरै मान्छे स्वार्थी होइन, धनीलाई गरिबलाई कानुन, स्वार्थपनमा चल्ने जे गर्दा पनि हुन्छ जसो गर्दा पनि हुन्छ, तर यो विषयमा चाहिँ सरकारले निगरानी राख्नुपर्ने कि नपर्ने त होइन, कानुन भनेको धनी र गरिबलाई बराबरी हुनुपर्ने, सरकार सशक्त तर हो सशक्त हुनु पर्यो, तर किन धनीलाई लाग्दैन गरिबलाई लाग्छ, होइन हाम्रो अभियानले नागरिक बचाउ अभियानले पनि अहिले पनि त दुर्गा प्रसादको मुखबाट अस्ति पनि उहाँ सुन्यौँ नि बोलाएकोमा, दुर्गा प्रसादले भन राजा आउनुपर्छ भनेर भनेन नि, भनेन नि दुर्गा प्रसादको मुखबाट राजा निस्केन, यहाँ सुन निस्केन नि भने, हाम्रो अभियन्ताको टिमले पनि लगभग सचिवलाई सदस्यमा भएको जतिले राजा औ देश बचाउँ भनेर भनेन, अरू अन्य राजावादीहरूले त्यसो भन्नुभयो होइन, तर हामीलाई राजा आउनुपर्छ सत होइन, दसवटा राजा पाल्नुभन्दा एउटा राजा पाल्न ठिक, यो व्यवस्था र अवस्था परिवर्तन गरेर धनी र गरिबलाई बराबरी कानुन लाग्नुपर्छ भन्ने हाम्रो हाम्रो भनाइ हो र हाम्रो सुझाव हो, नागरिकले बाँच्न पाउनुपर्छ र देश रहनुपर्छ भन्ने हो, भोलि देशै रहेन र नागरिक नै रहेन भनेदेखि हामीलाई राजा आयो नि के मतलब, राजाको मरेको बाबुले आए पनि के मतलब होइन, एउटा भोटेको छोरो भए राष्ट्रपति भए पनि, कामेको छोरो राष्ट्रपति भए पनि, गाइने दमाईको छोरो राष्ट्रपति भए पनि के मतलब, मतलब भएन नि होइन, त्यो भएको कारणले गर्दाखेरि व्यवस्था र अवस्था परिवर्तन गरेर नागरिकलाई बाँच्ने अधिकार दिएर होइन, र अपराधीलाई कट घरमा लिएर धनी र गरिबलाई बराबरी कानुन होस्। दुर्गा प्रसाई लगायत तपाईँहरूको जुन यो अभियानको नेतृत्वकर्ताहरूको टिम छ, तपाईँहरू राजावादी हो कि होइन, ठ्याक्कै भयो एक शब्दमा भन्नु पर्दा, राजावादी पनि होइन गणतन्त्रवादी पनि होइन, स्वतन्त्र जेसुकै होस् मतलब हाम्रो चाहनामा अलिकति के भनेदेखि यो यो अवस्था र अवस्था र यो व्यवस्था परिवर्तन गरेर सही र सदुपाय ढङ्गले गरेदेखि हामीलाई यही ठिक होइन, यी दसवटा यी संहिता खारिज नगरिकन दसवटा राजा पालेर दुनियाँलाई वाडादेखिको, ए भाइ एउटा वडाको अध्यक्षलाई एउटा गरिब मान्छेले भेट्न जानु पर्यो भने दसवटालाई चिया खाएर पुग्नुपर्छ वडा अध्यक्षलाई भेट्न, हो कि होइन भन त, काम गर्न पहिला सजिलो पनि त भएको छैन, हैन नि ए भाइ यहाँ सुन यहाँ सुन, पैसावालालाई सजिलो भयो, गणतन्त्र त त्यसको लागि होइन नि त होइन, पैसावालालाई सजिलो भयो एकै बोलनमा ए जाउन भनेर एक फुलमा पनि उसको सही मिल्यो नि, तर गरिबले दस कप चिया खुँदा पनि वडा अध्यक्ष भेटिन्छ, होइन यहाँ सुन न, होइन नि यहाँ सुन न, होइन होइन होइन, एउटा कडाभन्दा कडा न्याय होइन, कडाभन्दा कडा कानुन सरकारले माथिबाट आदेश दिए त्यो हुन्छ र त्यो हुँदैन नि, हुन्छ भोलिको दिनमा एउटा गरिबले त्यो ठाउँमा गएर आवाज उठायो भने एउटा अध्यक्ष भन्यो भने त्यसलाई पनि कारवाही होस् न, तर हे यो मान्छे यस्तै हो त्यो पाटोमा जान्छ नि त सरकारले, तर यो भएन, नेपाली समाज कानुनमा वडा अध्यक्षलाई काम गर्नको निम्ति पैसा तिर्न पर्छ चिया खुवाउन पर्छ भने कुनै पनि संविधानमा लेखिएको छैन, लेखिएको त छैन, तर नलेखे पनि लेखेको भन्दा बढी भयो नि त हो नेपालमा त, लेखेको भन्दा बढी भएन र लेखेको भन्दा बढी भयो क्या, त्यो मान्छेलाई दुर्गा प्रसाईको अभियान, दुर्गा प्रसाईको आन्दोलन भनेको अब हामीले यहाँ केन्द्रमा र हामीले गरिरहेका छौँ अझै पनि गर्छौँ, अब यति गर्दा भयो भने 77 जिल्लाका प्रत्येक वाडा वाडामा हामी टायर बालेर हाम्रो न्यायको निम्ति हामी मर्न तयार हुन्छौँ, तर यो शान्ति नभइन्छ र नागरिक बाँच्ने अधिकार राज्यले नदिनुहुन्छ हामी यो आन्दोलन छोड्नेवाला छैनौँ। हस्, समय दिनुभएको धेरै धन्यवाद, धन्यवाद।